कसका लागि ल्याइदेऊ तीन तीन वटा सुहानी हाम्रा लागि ल्याइदेऊ हो तेरो बाउको घर हो यो तेरो बाउले दाइजुतिको घर हो यो मेरो घर भन्छस् जा अब तीन लिटर दुध पुर्याउन जाने मान्छे बिजनेसम्यान ए तर दिक्क लाग्यो दिक्क लाग्यो आइजु नि त यार रोमान्स गरौ हामीले मात्र भन्नुहुन्छ धारा पादेरा गरे किन जति गर्न देखाउन पारे यही कुरा मलाई पवित्रले भनेको यत्रो सम्पत्ति किन छोड्ने आदि अंश त लिएरै जान्छु सम्पत्ति चाहिँदैन आऊ त्यस्तो मान्छे किन कुट्नु त श्रीमती तिम्रो स्वास्नीलाई हात छिराले राखेर सुत्नलाई मात्रै ल्याएको हो घरको काम सबै लगाउनु पर्दैन अब व्यापार बिजनेस गर्ने मान्छे पनि रिसाएर हुन्छ त अलिअलि त सहनुपर्छ नि कसै कसैको जस्तो तिनवटा बुढी भए जस्तो छैन नि मेरो तिनवटा बुढा एक्लो बुढो हो आफै आउनु पर्यो पाँच दिन तिमीलाई यो बुढाले रात दिन कुर्छ हेर एक दुई वर्ष कुर्या भए त्यसले त्यत्रो पैसा कमाएर आयो सुखाको दिन आउँदैन थियो तिम्रो मिलाउनै सक्दैन भने किन बस्यो तिमीसित अब अहिले बाबा आमाको याद आएको छ भने ल्याएर राख्नु न त मैले के भन्छु र नमस्कार हाम्रो सिरियल हजुरहरूलाई कस्तो लागिरहेछ हेरेर अब केही कमी कमजोरी छ भने सुझाव कमेन्टमा लेखिदिनु होला हामीले सुधार्ने अवसर पाउनेछौँ यसरी नै सधैँ आशीर्वाद दिनुहोला है दिदीको भाइ आउने अरे मासु ल्याउन पर्ने पैसै छैन पैसा दिनु अरे अब तिनटी तिनटी बुढीहरू छौ अब तिमीहरूको बाउले मलाई सुक्कु पैसा कहिले दिने होइन कहाँ ल्याउने मैले पैसा तिनवटा सस्नेले हामीले पाल्न पनि सक्न पर्यो नि हाम्रो बाउले कहाँबाट ल्याएर दिने पैसा त्यो जेठीको कुरा लिएर नआइज अहिले लातले घुचुकमा हान्छु अनि थाहा पाउँछ खाना लाउन दिन नसक्ने भएपछि सधैँ रिसाएर मात्रै हुँदैन किन चाहियो तिमीहरू छोरी मान्छेहरूलाई पैसा सुट्नलाई खाटर मरेपछि घाट भए भएन कतिजना लोग्ने मान्छे मरेपछि तपाईँको जन्म भएको हो पनि म त दिक्क लाग्छ ए तर दिक्क लाग्यो दिक्क लाग्यो आइज नि त यहाँ रोमान्स गरौँ बढी जान्ने हुँदो रहेछ उता जा सधैँ यस्तरी थर्काएर हुँदैन कि ल्याउँदै नल्याउने सस्ने ल्याएपछि सुखा दिने तिमीहरूलाई सिरानी हो सुखा चाहिएको छ जसरी यहाँ सिरानी थिचेको छु त्यसै गरी थिच्छु अनि बल्ल थाहा पाउँछौ एक छक मासु खाने पैसा मान्दा यस्तो रणाको बचाउने यस्तोसँग कसरी जिन्दगी बित्छ तसँग नबिते जेठीसँग बित्छ कान्छीसँग बित्छ बढी बोल्छस् जेकै कुरो सम्झेर बसिराख्नु भएको दिदी होइन हिजो उहाँले मोबाइल फुटाल दिइहाल्नु भयो भाइ आउँछु भनेको थियो कन्ट्याक्टै भएन अनि किन टोलाएर बस्नु भएको त भाइ आउने कुरा त राम्रो हो नि के राम्रो हो नि भाइ आउने भनेको छ के खुवाउने हो यस्तो गरममा बे भएको छ कस्तो के खुवाउने भने अनि हाम्रो माइती आउँदा नि खुवाउनु पर्छ नि त्यसको माइती आउँदा मात्रै खुवाउने हो र म पैसा मागेर लिएर आउँछु मासु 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 तेरो माइती आउँदाखेरि मैले मासु किनेर खुवाउनु पर्ने यो घरमा तिमीहरूको माइती आयो भने म जतिको नराम्रो तिमीहरूको लागि कोही हुने छैन बुझ्यो तिमीले ओइ ओइ के हेर कहाँ जानला नखराउनु बुढा वा हरिले बुढी कुटेर मार्न लागिसक्यो एउटा महिला मलाई मारेर दिनुहुन्छ यसरी दिन दिनदारै कुट्न दिनुहुन्छ गई म अब तैँले पनि भेट्छस् म कुटेर मार लागिसक हरिले के हेरेर बसे जाउँ न छुटाउन सधैँ यस्तै त हो नि यिनीहरूको सधैँ यस्तै भएर हेरेर बस्नुहुन्छ हिँड जाउँ छुटाउनु पर्दैन तिमी पनि के हेरेर बसेको जाउँ हिँड वहाँ तिमी पनि त्यही ज्याङको मुला त हो नि बुढी थर्काउने बुढी कुट्ने समाजमा बसेपछि सबैसँग मिल्न पनि सिक्नु पर्छ के सुहानी कुटेर कोही राजा हुँदैन तपाईँहरूसँगैको होइन मेरो बुढा कति माया गर्छ नि हिँड जाउँ यो घरमा मेरो मात्र गर्छ तिमीहरूको केही जग्गा कुरो बुझ्यौ कि बुझिनौ हे भगवान् आफ्नै बुढीहरूसँग घर सल्लाह गर्न पनि पाउँदिनँ मैले सबै
गाउँका महिलाहरू हुल उठेर आउँछन्। के चाहिँ गर्ने होला मैले? अरे बाबु, सबैलाई बेकुफ बनाएको यसरी सुहाउँदैन है। सबै कुटेको यही आँखाले देखेको छ। सबै कुन व्यवहार गर्नुहुन्छ श्रीमतीलाई भन्ने कुरा हामीलाई थाहा छँदैछ नि। मैले कुटेँ तिमीहरूलाई? कहिले कुटेँ भने त हिजो अस्ति यसो एक दुई थप्पड लगाएको होइन, अहिले मैले कुटेको छु। अरे बाबु, अभिनय गर्नलाई फिल्ममा जानुहोस्, यो गाउँमा अनि तपाईँको घरमा होइन, सबै छरछिमेकीले सिकिसके तपाईँबाट, बुझ्नुभयो? तपाईँको श्रीमतीसँग झगडा गर्नुहुन्छ, यो गाउँको बेइज्जती भइसक्यो। आफ्नो कलेजमै गर्छ, इदारले गर्दा हाम्रो पनि सबै झगडा भइहाल्छ। त्यही त नि। हेर्नुहोस् है रजनी भाउजू, तपाईँ बिच मुखले पक्क नबोल्नुहोस्। तपाईँको श्रीमान पो सोझो हुनुहुन्छ, दुःख गरेर तपाईँले पालिरहनु भएको छ। त्यो पनि एउटी मात्र श्रीमती, मेरो त हेर्नुहोस् यहाँ तिन तिनवटै श्रीमती छन्। कम तनाव छ मलाई, बढी जान्ने हुनुहुन्छ। अनि लक्ष्मी भाउजू, तपाईँ पनि पक्क नबोल्नुहोस्। आफ्नै सासु ससुरालाई त मिलाउन नसकेर छुट्टै बस्नु भएको छ, ठुलो कुरा गर्ने? अनि तिमी पवित्रा नि, तिमी चाहिँ बाबुआमाले दिएको ठाउँमा झैँ झैँ बाजा बजाएर बिहे नगरेर भागेर आएकी छौ। तिम्रो पनि घरमा झगडा परिरहेको हामीले यही आँखाले देखाएछ, के ठुलो कुरा गर्नु हो? कसका लागि ल्याइदेऊ तिन तिनवटा सुहानी? हाम्रा लागि ल्याइदेऊ हो? त्यति राम्री जेठी बुढी हुँदा हुँदै दुईटै सुहानी के खाँचाले खोज्छ? तिमी जस्तालाई त नि मैला सेलमा लगेर चिसो ठाउँमा लगेर सुताएपछि बल्ल बुद्धि आउँछ, नभए सुध्रिनेवालामा छैन जति कराए नि। आजलाई छोडिदिउँ, भोलिदेखि पनि फेरि यसै गर्नुभयो भने तिमीलाई छिमेकी भनेर छोड्ने होइन। बुढो त मेरो पनि छ, तर तिमी जस्तो गई कुच्रेको त मेरो बुढो छैन। तिमी त खत्तम, यिनलाई त देवर भनेर झन् छोडिदियो। पालै पालो काट्दिन्छु म आज छिमेकीहरूलाई, मेरो घर जालामा तिमीहरू रमिता छोड्यो, म आज सबलाई थिमा दिन्छु, छोड्दे भने। राम्रो राम्रो, साह्रै राम्रो सालो बाबु। अब यो माछा मासु खानुभन्दा यो बलुल खाएको त गजबै राम्रो नि, स्वास्थ्यको लागि पनि फाइदा। जेठी माइली, अब भाइ आएको छ, मासु चाहिँ दुई तिन थरी नै पकाउनु पर्छ नि। होइन होइन मिनाजु, मासु सासु खानु पर्दैन, म घरमै खाना हालाएको। अब दिदीको कल पनि लागेन, अनि यसो के रहेछ भनेर भेट्न नि आइदिए भिनाजु, दिदीहरूलाई यसो भेट्न आउनु पऱ्यो भनेर। जेठी तिमी धेरै लापरवाही नगर, हेर त तिम्रो फोन नलागेपछि भाइ यहाँसम्म भेट्न आयो, अनि फोन चाहिँ चार्ज गर्नु पर्दैन नि भने। चार्ज गर्दै थिएँ, खसेर फुट्यो। राम राम, तिम्रो मोबाइल फुटेको? अनि भन्दै भनिदिनु तिमी, अब मलाई कसरी थाहा हुन्छ? चिन्ता नगर, अर्को नयाँ मोबाइल किनिदिउँला। अब मम्मी ड्याडी घर त्यस्तो चिन्ता नि, यो घर यस्तो माया गर्ने भिनाजु पाउनु भएको रहेछ, दिदी पनि। अब माया त म तेरो दिदीलाई खुबै गर्छु नि भाइ, अब के गर्नु हेर्न, बाध्यताले मात्र दुइटी ल्याउनु परेको। माया त पहिलो प्रेम नै धेरै भित्रैदेखि लाग्छ नि मेरो भाइ, त दुई चार दिन बस्न, तेरो दिदीलाई कति माया गर्छु भन्ने कुरो तैँले थाहा पाइहाल्छ नि भने। हुन्छ हुन्छ भिनाजु, म मम्मीलाई भनेर दुई चार दिन बस्ने गरी आउँला नि है। हे सालो बाबु पनि, अब दुई चार दिन केलाई बस्नु पर्यो दिदी भिनाजुकोमा, ऊ त पढाइ पनि छुट्ला नि त, तर बस्छु भने चाहिँ बस है, मेरो भन्नु केही छैन। होइन होइन भिनाजु, अब मम्मी ड्याडी नि घरमा एक्लै हुनुहुन्छ, काम पनि सघाउनै पर्यो, पढ्नु नि पर्यो, पछि आउँला नि है, अहिले चाहिँ भ्याइन्न। ल हेर, जस्तो असल दिदी उस्तै असल भाइ। बाबु तिमीलाई म बस पार्कसम्म छोडिदिउँ कि? होइन होइन भिनाजु, अहिले म आफै जान्छु है त, ल लागे है दिदी, राम्रोसँग बस्नु। ए साले बाबु, यता आऊ त। हजुर हजुर भिनाजु, के भयो? यसो बाटो खर्च छैन होला, दुई चार हजार लिएर जाऊ, फलफुल सलफुल खानुहुन्छ कि बाटोमा? होइन होइन भिनाजु, मसँग छ नि, क्या भिनाजुलाई दुःख दिन्छु त। लैजाऊ न बाबु लैजाऊ। होइन छ भिनाजु, ल अहिले म लागेँ है त, राम्रोसँग बस्नु है दिदीहरू। हुन्छ बाबु हुन्छ। ल त यता आइथ्यो, तिर शाखा सन्तानलाई पानी ठेका ल्याएछु मैले, तेरो भाइलाई मलाई नसुधिकन किन बनाएछ? सिरानी हो के रे, के भनिस् बहिनी?
आइपुग्यो बुढी। म कहाँ आउनु नि, मेरो भूत पो आएको त। ल मसित पो रिसाउँछौ त, डेरीमा लाइन बस्नु पर्यो क्या? भोलिदेखि आफै जाने, म जाँदिन। दुध पातलो भयो रे, फ्याट पनि आएको छैन रे। अब व्यापार बिजनेस गर्ने मान्छे पनि रिसाएर हुन्छ त, अलिअलि त सहनु पर्छ नि। बिजनेसम्यान रे, जहाँ अब 3 लिटर दुध पुऱ्याउनु जाने मान्छे बिजनेसम्यान, कहाँको बिजनेसम्यान हो? अब बिजनेस भनेको यस्तो हो बुढी, घर गाडी बेच्ने पनि बिजनेस हो, नाङ्लो व्यापार गर्ने पनि बिजनेस हो, हाम्रो दुध बेच्ने पनि बिजनेसै हो। यही भनेर बसिरहनु सधैँभरि, अरूका बुढी वहाँ दिनदिनै लुगा फेरेर साडी नयाँ नयाँ फेरेर कति धेरै सुन झल्काएर आउँछन्। म चाहिँ जहाँ अब यही एउटा माइली तिलरी पोहोर परार कति वर्ष भइसक्यो, यो एउटा फरिया त्यही पनि ठाउँ ठाउँमा च्यातिसकेको छ, यही लगाएर हिँडिरहेको छु। अलिकति माया दया लाग्दैन? अब नयाँ नयाँ लुगा किनेर लाऊ, सुन लाऊ, पैसाको राखन धरन तिमीलाई नै छोडेको छ नि त, मेरो हातमा छैन क्या। अँ चलाउँछु नि त्यो पैसा, त्यो पैसा त सहरमा गएर घर किन्नु पर्दैन, यत्तिकै सकाएर हुन्छ र पैसा। अब तिमीले देखा सपना त ठिकै हो बुढी, हाम्रो सहरमा घर किन्ने भाग्य छैन क्या। ल ल भात पकाएपछि फोन गर, म त्यहाँ कुलो बिग्रिएर छ, कुलो पनि खन्छु, भात पकाएपछि फोन गर है, कुलो भत्काएर छ। ल ल सधैँ दिन रातै बारीमा जानु, हाड्न छाला भइसक्यो, जति भने पनि नमानि, के गरी चाहिँ सम्झाउने होला है यो बुढालाई त। नमस्कार है रोशन दाई, अनि सन्चै हुनुहुन्छ? सन्चै छु नि। अब विदेशबाट आएको मान्छे थाहा पत्तै छैन त, हतारमा आइस त। हतार गर्नु परेन त रोशन दाई, पार्वतीसँग बिहे गर्नु पऱ्यो भनेर हतार हतार छुट्टी मिलाएर आएको। अनि पार्वतीसँग बिहे गर्ने रे? होइन अहिले हतार छ, ल जा जा। के रे रोशन दाई, पार्वती बिरामी छ कि के हो? उसैको लागि भनेर म विदेशबाट छुट्टी चाँडै मिलाएर आइरहन्छु। ए सबै कुरा के सुनाएर राख्नु तँलाई, जा जा, घर पुगेपछि थाहा पाइहाल्छ। होइन के भन्नुहुन्छ रोशन दाई, होइन राजबाबु, तिमीलाई त विदेश त पानी परे जस्तै भयो, जहिले गएको कहिले पनि थाहा हुन्न, फर्केको मात्रै थाहा हुन्छ। अँ लप्टन बा, पैसा पनि धेरै कमाइयो, अब चाहिँ नजाउँला कि भनेर गाउँतिर आएर बसेर पार्वतीसँग बिहे गरेर बस्नु पऱ्यो भनेर आएको। ए पार्वतीसँग बिहे गर्ने? ल ल अहिले घर जाऊ, पछि कुरा त। होइन अघि त्यहाँ रोशन दाईलाई भेट्दाखेरि पनि पार्वतीको कुरा गर्दाखेरि घर जाऊ भनेर भन्नुभयो, अहिले लप्टन बालाई भेट्छु तपाईँ पनि पार्वतीको कुरा गर्दा घर जाऊ भन्नुहुन्छ, होइन के भइरहेछ यहाँ, मैले त केही पनि बुझिनँ त। केही भएन, घर जाऊ बुझिहाल्छौ, त्यही भने हो, अहिले जाऊ म पछि गरौँ। हुन्छ हुन्छ। ओए बसन्ते, होइन के भइरहेछ यो गाउँमा, त्यो रोशन दाईलाई भेटे त्यो दाई पनि केही बोल्दैन, लप्टन बालाई भेटे उहाँले पनि केही बोल्नु भएन, होइन यसलाई पनि भेटे यसले पनि केही भन्दैन, भाग्छ मात्रै त, के भइरहेछ आखिर यहाँ। तेरो पूजापाठले के हुन्छ यहाँ, मेरो जीवनमा के भइरहेछ, तँ आएदेखि मेरो जीवनमा झर्लो झर् लागिरहेछ, बुझिस्? खुब नाटक गर्छस्, के गर्नु खोजेको यो पूजापाठ रे पूजापाठ, के को पूजापाठ? होइन तपाईँलाई आजकल के भएको छ, जहिले रिसाउनु मात्र हुन्छ, कसले कुरा लाएको छ के भएको, आफू चाहिँ मिल्ने कुरा गरौँ, बुढालाई माया गर्नु पऱ्यो भन, बटारिन मात्रै खोज्नुहुन्छ त, के भएको छ कि कसैले पोल लाएको छ कि क्या? व्रत नबोल भने सुनिनुहोस्, बस्न मन लाग्यो मेरो घरमा बस, बस्न मन लाग्दैन भने निस्केर जा। के भन्नुभएको तपाईँले, म कहाँ जानु निस्केर,
मेरो घर यही त हो नि। तेरो बाउको घर यो? तेरो बाउले दाइजुतिको घर हो यो? मेरो घर भन्छस्? मेरो बाले अरूलाई घर दिनलाई मलाई बिहा गरेर ल्याएको हो र भगार ल्याएपछि कहाँ दिनुहुन्छ त? मागेर ल्याएको भए त दिनुहुन्थ्यो होला नि घर। माया गरेर ल्याएको दिन प्रतिदिन तैँले मलाई हेरेको होइन। मुख सम्हालेर बोल, फेरि सिकार बन्छस् है बन्चरको। बुढाबुढी बिहान दाउरा काट्न जाने भनेर कति राम्रो सल्लाह भएको थियो, गाउँमा बन्चर लिन जानुभएको, कसले पोल्ला आयो अनि अहिले आएर मलाई कुटेर रेस देखाउनुहुन्छ। तँ व्रत भएको हो? व्रत बोल्छस्? तिमी पनि घरको काम गरेर कहिले नथाक्ने भयो है? थाके भनेर कसलाई भन्ने त बुढो? सासू ससुरानी हुनुहुन्न, नन्द आमाजु भने हुनुहुन्न, छोराछोरी पनि छैनन्, कसलाई भन्ने? यो त सुन बुढी, छोराछोरी नभएकै राम्रो, भएर चाहिँ के चाहिँ हुन्छ र? मैले पनि के गरेको छ र आफ्नो बाबुआमालाई? ए अहिले आएर चाहिँ तिमीलाई तिम्रो बाबुआमाको माया लाग्यो, याद आयो, अनि मलाई सँगै राखेको भए हुन्थ्यो, किन छुट्याएर राख्नुभयो? बाउआमासँग छुटेर बस्नु मन त थिएन नि, छुट्याएर राख्नु मन पनि थिएन नि तिमीलाई, तर के गर्नु, तिम्रो स्वास्नीलाई हात छिरानी राखेर सुत्नलाई मात्रै ल्याएको हो, घरको काम सबै लगाउनु पर्दैन भन्यो, त्यही भएर चित्त दुख्यो, छुटेर बसेको नि। त्यो बेला त्यस्तै बुद्धि भयो, त्यस्तै गर्नुभयो। अब अहिले बाउआमाको याद आएको छ भने ल्याएर राख्नु न त, मैले के भन्छु र? तिम्रो बुढीको कुरा नसुन है मलाई। अब यता पनि नसुनौ उता पनि नसुनौ, अहिले के चाहिँ गर्नु के? मैले मिलाउनै सक्दैनौ भने किन बस्यो तिमीसित? अब उनीहरूसँग चित्त नबुझेर पो त तिमीसँग बस्न खोजेको। तिम्रो बुढीको झगडा सुनेर रिसानी हो त मसँग तिमी? आज त आफै पानी ल्याउनु भएछ त भाउजू। आफै आउनु पर्यो नि पानी लिन, कसै कसैको जस्तो तिनवटा बुढी भए जस्तो छैन नि मेरो तिनवटा बुढा, एक्लो बुढो हो, आफै आउनु पर्यो पानी लिन। ऊ हेर, यस्तो त छन् हाम्रो छिमेकी, त्यही भएर मैले तिम्रो मुख थुनेको के अघि? सत्य कुरा गरे त हामीले कसको मुख थुन्छौ त? तिमीहरू जस्तो छिमेकी देखेर मलाई बेकारमा यो गाउँमा बेगाएर आए जस्तो लागेको छ मलाई। के को बेगाएर आएको फुर्ती लगाएको नि? सारा गाउँलेलाई थाहा छ भागेर आएको, हामीलाई थाहा छैन? बाबुआमाले छोरा त छोरै जन्माएको, तर के जन्मिसे हरि यसलाई त के भन्ने, यसको त के बुद्धि होला र? दुई दिन सौदामा धान्चो भन्न आएको यस्तो योसित? हाम्रो गाउँको ठुलो बडा हुनुहुन्छ, उहाँले भन्दैमा रिसाउनु पर्दैन के पुढी? दुईटी छोडिदिन्छु भन्नुभएको थियो त आइस भने, त्यही भएर आएको। यसले छोड्ने बिचरा ती दुईटीलाई, ती दुईटीलाई छोडोस् मात्रै, हामी गाउँले मिलेर यसको चारपटा मुडेर डाँडो फुलो गोटाइन्छ यसलाई। तिमी पनि नरिसाउ, गाउँका ठुला बडाले भने हो क्या र? त नबोल है कान्छी। बाबु आमा समाज इस्लाम मित्र कसैको खाल नराखी मुसली इस्लाइल दुबेरा छ बाजी। कसले बनायो यिनलाई लकडाउन? यिनी सँगसँगै मैले फौजीमा जाहिर खाएको भए तिर गोली ठाउँदिन्थेँ म। गुन्युङ चोली पोते सिन्दुर होइन है पवित्र, के हो यो? यसका लागि भनेर म विदेशदेखि छुट्टी मागी मागी आउने, पक्रिस् त तँलाई, कहाँ जाँदी रहेछस्? होइन राज, तिमी विदेशबाट कहिले आइस? खाली गग्री बोकेर हिँडेर आछ,
हेर्नु मङ्गले दाई, यहाँ मलाई धोका भयो। त्यो पवित्रले त बिहे गरिछ नि। हेर राज, यो संसारमा कसैको विश्वास हुँदैन। कोसँग बिहे भयो भनेर तिमीलाई थाहा भयो भने झनै तिमी छक्क पर्छ। हेर्नुहोस् मङ्गले दाई, कोसँग बिहे भएको हो तुरुन्त भन्नुहोस्, तिनीहरू म दुइटालाई छिनाउँदिउँ। अब तिम्रो सानैदेखिको साथी तिम्रै कटो लगाएर हिँड्थ्यो, अहिले आएर उसैले बिहे गरे नि, त्यसलाई त म कहाँ छोड्छु र। बुढी पछाडि हेर त, यत्रो सुन्दर गाउँ छोडेर तिमी सहर जाउँ भन्छौ, तिम्रो मनले मान्छ? मान्छे जन्मेपछि एकचोटि मर्नै पर्छ पुरा, सधैँ दुःख गरेर कति बस्ने त। त्यसमाथि पनि हेर्नु न, त्यहाँ हरिका सन्तान दिनरात झगडा गर्छन्, यस्तो समाजमा कसरी बस्ने? अनि दुःखै पाएर त कसरी मर्ने हो बुढो? तपाईँको मनले चाहिँ मान्छ त? अब इष्ट मित्र दाजुभाइ दिदीबहिनी सबै गाउँमा, त्यो सहर त बिरानो हो क्या बुढी। यो रोशन दाईको बुढाबुढीको पनि के साह्रो अचम्म हो, के साह्रो ल परे साँझको बेलामा पनि। अब तिमीहरूको चाहिँ घरबारी कहिले बेचेर सहर जाने भनेर सल्लाह होला होइन यो साँझमा? उहाँ स्वर्गका मान्छे चाहिँ गाउँमा आउँदैछ। अनि पराजुली बाबु, दिनरात बारीमा काम गर्दा गर्दा हेर्नु त मेरो बुढो कति धेरै दुब्लाइसक्नु भयो, अनि सहर जानु परेन त। अब किन जानु पर्यो क्या तिमीहरूलाई सहर? अब यहीँ तिमीहरूले बुढो खेती किसान गर्ने, बुढी अब गाईबस्तुको दुध बेच्ने, टन्न पैसा यहीँ कमाइरहेछौ त, यहीँ उदाहरण यो जोडी बनिरहेछौ, किन जानु पर्यो सहर? अब फेरि तिमीहरू सहर गयो भने यस्तो उदाहरण जोडी भनेर यो गाउँमा कसलाई भन्ने? तपाईँहरू जस्तै साथीभाइ त्याग्न सक्नु भएन मेरो बुढोले, बुढीले भने त फिटिकै एउटा केही पनि मान्ने होइन। अब यत्रो उमेर खेती किसान गर्नुभयो दाई, अब यो बुढेसकाललाई उमेरलाई चाहिँ के जानुहुन्छ हौ सर? पढ्दैन जानु ल हेडी, म जाउँ बुढी घर हामी पनि, भुक्लुक्क गुन्द्रुक उमाल्ने, फुकु फुकु खाने, फुक्लुक्क सुत्ने। हुन्छ जाउँ। मैले बिहानै भेटेको थिएँ, मैले नभनेको तैँले भेटिहालेछस्, तेरो मेरो कुरा पनि मिल्दैन, तिमीहरूको पहिले लभ पनि परेको थियो, जानी भए जा। लभ परेको पनि हो, त्यो त तपाईँलाई पनि थाहा थियो नि, त्यसले मलाई माया पनि गरेकै हो, तर उसले मलाई छोडेर विदेश गयो। स्वास्नी मान्छेलाई मात्र अरू केटीको कुरा गर्दा रिस उठ्ने होइन, लोग्ने मान्छेलाई पनि अरू केटाको कुरा गर्दा रिस उठ्छ। तँ त मेरो स्वास्नी होस्, त्यसको कुरा नगर मसँग। ठुलो कुरा नगर्नु, कुन अवस्थामा बिहे भएको थियो भनेर तपाईँलाई पनि त थाहा थिएन, तपाईँलाई रिस उठ्छ भने मलाई पनि रिस उठ्छ। छर छिमेकीले हेप्नु भनेको छुट्टै कुरा हो, तर तिमीहरूले चाहिँ हेप्न मिल्दैन मलाई, बुझ्यौ? हामीलाई मात्र भन्नुहुन्छ, धारा पँधेरा गरेर किन चल्तीकोलाई देखाउनु पर्यो? यही कुरा मलाई पवित्रले भनेको। यस्तै कुरो मेरो बाबुको पाला श्रीमतीहरूले गरेको है, यो आगो लगेर मुखमा घुसाएर दिन्थे, तर म त्यस्तो गर्दिनँ भन्दैमा तिमीहरूले मलाई हेप्न मिल्छ? म हुँदाहुँदै ऊ ल्याउनु भयो, ऊ हुँदाहुँदै कान्छी ल्याउनु भयो, हजुर मात्रै बोल्ने, हामी चाहिँ बोल्न नपाउने? ल बोल बोल, के बोल्न पर्ने हो, आजै बोल, भोलि देखाउँछु तँलाई। हामीले जस्तै घरमा ल्याउनुहोस् राख्नुहोस्, अब सबैजना मिलेर काम गर्ने, सधैँ जुधेर मात्रै हुन्छ? अब तिमीहरू काम गरे, अब म बसी बसी खाने, तैँले भनेर हुन्छ? जहिले किन यस्तो व्यवहार गर्नुहुन्छ हामीलाई? हामीले पनि हजुर भनेर हाम्रो बाबुआमा सबै छोडेर आएको हो। हो त्यही भएर बढी भएर नबोल भनेको, नत्र भए यो घर पनि छोडेर जानु पर्ला। कुकुरको पछाड बाह्र वर्षसम्म नै ढुङ्गा राख्ने सिधा हुँदैन भने ऊ उस्तै छ। तिमीहरू मनपर्छ मलाई, तर त्यो छिमेकीहरू तिमीहरूलाई मैले जे गरेँ बिचमा आएर टाढ पारेको चाहिँ मन पर्दैन। त्यस्तो मान्छे किन कुट्नु त श्रीमती? अब एउटा सिरानी भए पो पट्टाएर राख्नु, ती तिनवटा छन्, के गर्नु के नगर्नु। झगडा पनि खुल्लै छ, मान्छे पनि कोही देख्दैन, फेरि झगडा परे पनि छैन, आज शान्त सुनिन्छ, के भएछ आज यो घरमा? होइन पराजुली जाई, हामी जहाँसुकै जाउँ, तपाईँलाई के को टाउको दुखाए?
तपाईँ चाहिँ राति राति अर्काको घरमा के चौथी हान्दै हिँडे? ए भनेपछि मिलोमा त भइसक्यो हरि भाइ। ल त्यो झगडा गरे भन्दा त यही राम्रो देखिया छ। ए ल पराजुली दाई पनि, अब लोग्री सुहानीको झगडा परालको आगो भन्ने कुरो त थाहा होला नि तपाईँलाई। अब आफ्ना बुढाबुढी नमिले को मिल्ने त भने? थाहा छ हरि भाइ, तिमीले भनिरहनु पर्दैन। तिमी कस्तो छौ भन्ने कुरा सबै गाउँलेलाई थाहा छ। आज तिम्रो सालो आएको भन्ने सुनेको थिएँ, त्यही भएर मिलाइ नाटक त गरे होला नि। श्रीमती र ससुरालीसँग डराउने जमाना होइन पराजुली दाई। त्यो त समयले डराउने बनाउँछ नि हरि भाइ, तिमीसँग के कुरा गर्ने? ल मेरो काम छ, म चाहिँ गएँ। अब गए जाऊ, बसे बस, आऊ नानी हो। तपाईँले छाडेर विदेश आउनुभयो, मैले बिहा नगरी सुखै भएन। ए ल अहिले म पनि विदेशबाट आएँ, अब हिँड पवित्र, जाउँ म लान्छु। पुग्नु न एक दुई दिन, मेरोसँग डिभोर्स गर्छु, त्यसपछि आधी अंश लिन्छु, अनि त्यहाँदेखि जानुपर्छ। हस् चाहिँदैन कसैको पैसा, मैले हामीलाई पुग्ने पैसा कमाएर ल्याइसकेको छु। पैसा भनेको जति पनि पुग्दैन राज, किन छोड्ने, लानुपर्छ। हेर पवित्र, म तिमीलाई साँचो माया गर्छु, कसैको पैसा चाहिँदैन, हिँड जाउँ। यत्रो सम्पत्ति किन छोड्ने, आधी अंश त लिएरै जान्छु। सम्पत्ति चाहिँदैन, आऊ। तिमीहरू त लास्टै धोकेबाज रहेछौ नि, अर्काको सामान चलाएपछि ल्याइदिनु पर्दैन। के सामान दाई, मैले के लिएको छु? एउटा बन्चरो किन्न सक्दैनौ? मुढा चिर्नु पर्यो दाई, बन्चर चाहियो भनेर ल्याएको तिम्रो बुढाले। अनि राज विदेशबाट आएर त भेट भयो कि भएन नि? तिमीलाई यो बुढाले रात दिन कुट्छ। हेर एक दुई वर्ष कुरा भए, त्यसले त्यत्रो पैसा कमाएर आयो, सुखको दिन आउँदैन थियो तिम्रो? नभएको चिजमा जबरजस्ती गरेर के हुँदो रहेछ र दाई? कस्तो नभएको चिज? तिम्रै कारण विदेश गएको होइन त्यो राज, तिमी त धोकेबाजै हो नि। खोइ मेरो बन्चरो ल्याऊ। खाटमुनि छ दाई, खाटमुनि छ। अनि अर्को कुरा, अर्का सामान त्यो मागेपछि अहिले पैसा दिन नसक्नेले अर्को जोडदेखि नमाग्ने है। अहिले म गएँ। हेर तिमीहरू गाउँ छोड्ने कुरो नगर, सहरको कुरो मलाई त तिमीलाई थाहा छैन, सहरको बारेमा मैले जति भोगेको छु तिमीहरू भोगेको छैनौ। के छ भन्छौ भने यहाँ दुःख छ, दुःख भयो भने शुद्ध हावापानी, इष्टमित्र, हेर हरियाली, वातावरण कति राम्रो छ। अखिल सहरमा गयो भने तिमीहरू पाउने के दुःख उत्तिकै हो। अब सहरका अर्का घर हेर्ने हो, भाडा तिर्नु पऱ्यो भने महिनाको एउटा कोठाको 7,000-10,000 15,000 भन्छन्। अब एउटा दुवै कोठा किचन छ, दुईवटा कोठा लियो भने 15-20,000 कोठा जान्छ। कमाउनु भनेको अरू सिप छैन, पढाइ छैन, लेबर काम सरह गर्ने हो त्यहाँ गएर। लेबर काम गरेर जति कमायो भने तिम्रो घर भाडा तिर्ने, काठमाडौँको अरे सहरको महँगी, अनि त्यो सबै कटाउँदाखेरि बत्ने भन्ने कुरो केही होइन। एक दुईचोटि गाउँमा चाडपर्व आउँदा वर्षमा दुई चारचोटि आउँदा जानु पर्छ, कहिले काहीँ दुई चार बच्चो भने आउँदा जाँदा सकिन्छ। आखिर तिमीहरू गएर त्यहाँ गएर कुनै प्रगति हुनेवाला छैन, बरु यहीँ कुरा पाल्ने, हरियो सब्जी लाउने, बेच्ने, अनि अलिकति त आधुनिक तरिकाले खेती गर्ने, अनि सबै मिलेर अब समाजमा कहिले केही रमाइलो गर्ने बेला चाडपर्व मानिन्छ, हेप रमाइलो पनि गरिन्छ, विभिन्न किसिमले राम रमाइलोको बेला राम रमाइलो गर्ने, दुःख गर्ने बेला दुःख गर्ने गर्दै हाम्रो दुःख भुल्दै यहाँको स्वच्छ हावापानीमा बसेर स्वास्थ्य जीवन बिताउने कि त्यो फोहोर गन्दा ठाउँमा जाने, उयो उहाँ दुःखर हुँका साउरा पोख्ने, हुँका घरबेटा पोख्ने घरबाट पोस, हुँ महँगीमा हुँका साउरा पोसेर आखिर आउने बेला तिमीहरू उस्ता उस्तै आउने हो। यो कुरो बुझ, अब त्यसै अब जान्छौ भने त डिसिजन तिमीहरूको, सल्लाह दिने काम मेरो, मैले कुनै मेरो अनुभवको आधारमा म जाहिर खाँदा फौजीमा जाहिर खाँदा धेरै घुमेँ र सहरमा पनि घर भएर त्यहाँ बसोबास गरेँ, त्यहाँको बसोबासभन्दा यहाँको धेरै उत्तम छ। मलाई त कहाँ सहर जान मन छ त लपन बा, बुढीको खुसीको लागि यो सब गर्नु पऱ्यो। यो घर बनाउनु मात्रै सन्तानको परिवारको खुसी होइन, पहिला त तिमीहरूले बच्चा जन्माउनु पऱ्यो, सन्तान जन्माउनु पऱ्यो नि। सन्तान जन्म भने तिम्रो बुढी यहीँ खुसी भएर बस्न सक्छ। अहिले सन्तान नहुन्जेल अब बुढाबुढी मात्रै छेउ अनि छटपट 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 चुलबुल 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 हुन्छ, त्यसपछि बजार सम्झिन्छ, के सम्झिन्छ, वहाँ गएर के हुन्छ सम्झिन्छ। पहिले चाहिँ तिमीहरूले चाहिँ घर जन्म गरेर बच्चाहरू जन्माउनु सुरु गर, अहिले ठुल्ठुलो डाक्टर आएको छ, बरु बजार जाने हो भने जाऊ, स्वास्थ्य परीक्षाको लागि जाऊ, कसको के कमजोरी छ त्यो चेकअप गरेर औषधि गरेर सहर जाओ, त्यो ठिक छ, तर बसेर जाने कुरा नगर। हिँ रमाइलो छ, हिँ सन्तान जन्म रमाइलो छ, हिँ बस्न सक्छौ, उहाँ गयो भने दिन रात दुःख गर्ने दुइटैले, अनि गएर त्यो त्यसले चाहिँ घरबाट तिर्न खानामै ठिकै हुन्छ, राम्रो उपचार गर्नु पैसा नै पुग्दैन। बरु हिँबाट जे छ दुध बेचेर तिमीहरू खेतीपातीहरू जुन बच्चाको पैसाले राम्रो स्वास्थ्य परीक्षण गरेर आइजाऊ, यहीँ रमा बस, हामीसँग परिवारमा साथ दिने, अब
यो कर्का अब सबै हिसाबका छन् हामी मात्रै म मात्रै नभएर तँ सोच बुढीलाई सम्झाऊ राम्रोसँग दुवा मिलेर राम्रोसँग सल्लाह गरेर अब तिमीहरू बरु स्वास्थ्य परीक्षण गरेर बजारतिर जान सक्छौ बसेर जाने सोच नगर राम्रोसँग स्वास्थ्य परीक्षण गरेर कसको के कमजोरी छ बरु बच्चा जन्माउनु ला अनि त्यसरी नै रमाएर गाउँमै बस्दा रमाइलो छ जिन्दगी हुन्न हुन्न लप्टन बा यो गाउँमा हामीले जसरी दुःख पाइरहेछौँ त्यसै गरी हाम्रा छोराछोरीले दुःख नपाउनु भन्ने चाहन्छु म त्यत्तिकै सहर जान थालेँ कि हो र म यो गाउँ छोडेर जति दुःख गरे पनि कहिले उमा लाग्न सकिएन सबैले गाउँ छोडेर सहर गयो भने त गाउँै सुन्ने हुन्छ ल ल लप्टन बा तपाईँहरू चाहिँ गफ गर्दै गर्नु मेरो चाहिँ त्यहाँ बाछु छोडा त्यहाँ दुध दुएर बाँध्नै बिर्सेछु हुन्छ हुन्छ जाँदै गर्नु मेरो बुढालाई त जहिले पनि यस्तै हो हेर्नु लप्टन बा ऊ गाई कता छ कुटो कता छ कोदालो कता छ दिनरात एक माटामा घसारिए यति मात्रै हो मेरो बुढा मान्छे यहाँ गफ गरिरहन् त्यसरी फुत्त उठेर हिँड्नुहुन्थ्यो त लु भन्नु त त्यसै भने हो त मैले त्यो त हो तर सहरमा गयो त्यति सजिलै पैसा आउँदैन हेर सहरमा गयो दुःख बढी छ दुःख अनुसारको पैसा छैन खर्च बढी छ भनिसके बचत हुनु पर्यो नि त्यहाँ गए पनि तिमीले यहाँ त सहर देखेर अरू सुकिला लागेको देखेर सहर सम्झिन्छौ सहरको जिन्दगी त्यति सहिलो छैन र पैसा हुँदै सहिलो छ ठुल्ठुला धनी मानी महाजन साहुहरू ठुल्ठुला त्यहाँ सहिलो छ ठिक छ तर तिमी हामी जस्तो तिमीहरू जस्तो गएर त्यहाँ गएर तिमीहरू लेबर काम हो लेबर काम गरेर उही साहुलाई मोटाउने काम हो घरबेटा भाडा तिर्ने महँगो महँगो सामान किन्दा खाइदिने उही सब पैसा सक्ने आउने बेला उही बाटा खर्च पनि मुसिलै ताल पऱ्यो सापट गरेर आउन पर्ला पछि पैसा कमाउनु नभएपछि पछि उही गाउँ समेत फर्केर आउनु नपरोस् फेरि गइहाल्यो भने पछि फर्केर आउनु पर्ला त्यो विचार गर्नु मैले त जाने कुरो बताइदिने भएर हेर्नुहोस् लप्टन बा यो भाउजूलाई मैले कति सम्झाइसकेँ यसरी सहर जानु हुँदैन गाउँघर छोडेर गाउँघर सुन्ने हुन्छ गाउँमै बसौँ मिलेर भनेर कति सम्झाइसकेँ लाग्दैन जाने हो लप्टन बा आफ्नो गतिलो घर लता कपडा घर गहना नहुँदा छरछिमेकीले कति हेप्छन् त्यही उसले पनि अलिकति ठाउँमा गएर दुःख गऱ्यो भने त केही हुन्छ कि भन्ने आशले जानी हो जान चाहिँ यहाँ बसेर केही पनि हुँदैन लप्टन बा 12 वर्ष रामायण पढो सीता कस्की जोरी भनेको यही हो यता भनौँ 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 आखिर उही सहर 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 सहरमा जाँदैमा पैसा फल्छ गर्गना आफै फल्छन् घर बन्छ त्यहाँ जाँदैमा त्यहाँको दुःख हामीलाई थाहा छ मैले भने त जति कमाउँछ त्योभन्दा बढी खर्च छ आउँदाखेरि खाली आउने हो त्यतिभन्दा मान्नेर भने जेसुकै गर हामी त सुझाव दिने भएर जाऊ तिम्रो बाच्चो बोकेर जाऊ अरू भन्नु केही छैन ल ल जाऊ जाऊ बाच्चो बोकेर जाऊ होइन लप्टन बा हजुरलाई चाहिँ सहर बजारदेखि किन दिक्क भएको ए लक्ष्मी तिमी पनि अल्का लैलो र नलाउ न लक्ष्मी बच्चा पाऊ हे रमाऊ बस यस्तो सुन्दर ठाउँ छ हावापानी यति राम्रो छ भने त मैले सहरमा के छ कसो छ मैले भने त फोहोर मैला गन्ध दुर्गन्ध दुनियाँ छ त्यहाँ यहाँ कति आनन्द छ स्वच्छ छ भने अरू त्यहाँ बढी बढी पैसा उनलाई सोखसँगै होला तर तिमीहरू जस्तो नर्मल मान्छेलाई सामान्य मान्छेलाई त्यहाँ गएर सुख चाहिँ पनि छैन आखिरी सुख नै छैन अरू हावापानी राम्रो पनि छैन कुनै वातावरण राम्रो पनि छैन भने किन सहर दुःख पाउने यहीँ गाउँमा स्वच्छ हावा खाऊ खै के कुरा गर्नु लप्टन बा हिजो आज मेरो बुढालाई बाबुआमाको यादले खुब सताएको छ जति याद आए पनि बिहा भएपछि छोरो बुहारीको छोरी ज्वाइँको भन्छन् अब कुरो त्यही हो अब तिमी एक्लै छौ गाउँले तिनै हुन् फेरि अब तिमी एक्लै बाबुलाई आएमा त कुरा पनि काट्न सक्छन् अहिले जान्छु यार लक्ष्मी बस मेरो बुढो कहाँ जानुभएछ यतिखेरसम्म नआउनुहुन्न